ಯಾಕೋಸರಿ ಬರ್ತೀನಿ ನಾವು ಬರ್ತಿದ್ದೀನಿ ಒಳ್ಳೆ ಮಾಡಿ ಕೂತು ನಾವು ಬರ್ತಿದ್ದೀನಿ ಒಳ್ಳೆ ಕೂತು ನಾವು ಬರ್ತಿದ್ದೀವಿ ಅವ್ರು ಕೇಳ್ತು ಬರ್ತ ಪಕ್ಕಾ ಇಟ್ಟು ಬರ್ತಾಯಿ ಸ್ವಸ್ಥಾನ ಇವೆಲ್ಲ ಸ್ವಸ್ಥ ಅವ್ರ ಸ್ವಸ್ಥಾನ ಸಭೆ ಬಂದ ನಾವು ದುರ್ಗದು ಪಾನಿ ರೂಪಾಯಿ ಮಾಡಿ ಕಿತಾಬು ಇಸಾ ಕಿತಾಬು ಸ್ವಸ್ಥಾನ ಇಸಾ ಕಿತಾಬು ಇಸಾ ಕಿತಾಬು ಪುಸ್ತಕ ದುಸ್ತ ಭಾವಿ ಸ್ವಸ್ಥ ರಾಮು ರಾಮು ಸ್ವಸ್ಥ अगाडि यहाँ यो बालमा हामीले सबै पाठलाई सबै संस्थालाई यो आज बनाउन आजको दिन त अहिलेसम्म हामीले निशुल्क कुनै पैसा नलिकन यो भाडा उपलब्ध गराएको छु र यहाँ योभन्दा पहिले विशालले पनि यहाँ सालसम्म बैठक लगाएको छ र आज एएनसीले गर्दै हुन्छ त्यस्तै यहाँ पार्टीको हिसाब किताब पनि यो हल दिएको छु उहाँले पनि गर्नुभएको छ र जातीय हिसाब किताब पनि यो हलमा कार्यक्रम गर्नुभएको छ र म धेरै नबोलिकन अन्त्यमा हजुरहरू जो शीर्ष सदस्यहरू हुनुहुन्छ संस्थाको शीर्ष सदस्यहरू हुनुहुन्छ हजुरहरूले किताबका राम्रो अध्ययन गर्नु पर्दैन अध्ययन चाहिँ गर्नै पर्छ तपाईँहरूले अध्ययन गरेर त्यसपछि तपाईँले प्लस माइनस त्यस्तो घटाउन गर्ने त्यो लेख्नुपर्छ त्यही नै संस्थालाई तपाईँहरू साधनसम्म सल्लाह सुझाव दिने नै त्यही हो आएर तालिम चाहिँ गर्दा जाने होइन र यहाँ अघि नै म्याडमले कर्मचारी भाइले यो केही कुराहरू यहाँ पढाएर सुनाउनु भएको छ हजुरले सुन्नुभयो र हजुरको हातमा किताबमा पनि हेर्नुभयो होला त्यसमा कतिपय कुराहरू कस्तो छन् के छन् भन्ने कुरो तपाईँले ल्याउनुपर्छ हेर्नुपर्छ सल्लाह सुझाव दिनुपर्छ अनि नै संस्थालाई लाभदायक हुन्छ नत्र यहाँ भेला भएर तालिम पकाएर मात्रै हुँदैन केही न केही सल्लाह सुझाव दिनुपर्छ यहाँ मैले नौ दसवटा पोइन्टमा दसवटा मात्रको मा पाँचौँ छ छेटो नम्बरमा आजको कुराहरू राख्नु भएको छ र यो कुरालाई आउनुहुन्छ यसरी तपाईँको मध्येमा यहाँ सेयर सदस्य मध्येमा तपाईँको गाइड कुनै कुरामा त्यस्तो छ भने त्यो औपचारिक कुरा त्यो पनि राख्नुपर्छ हाम्रोमा छ भनेर र अन्तिममा तपाईँहरूलाई तपाईँहरू हरेक कुरा कुरा हुनुहुन्छ म कुनै प्रोग्राम म अब भन्दिनँ समय पनि छैन भोलि 10 बजेबाट 4 बजेसम्म यहाँ खोपको कार्यक्रम हुन्छ 45 वर्षदेखि माथिको कुरा फेरि सुन्नुहोस् भोलि यहीँ नै यही वडा कार्यक्रम हलमा 45 वर्षदेखि माथिको खोप कार्यक्रम छ तपाईँले जसरी लाउनु भएको छ जसरी लाउनु भएको छैन उहाँ लाउनुहोस् र हजुरले सबै दुःख प्रदान प्रदान गरिदिनुहोस् म एकपल्ट म आज हेर्छु तपाईँ सबै कस्टमरको हरेक कुरा कुरामा यहाँ उपस्थित हुनुहुन्छ म टोललाई भन्दिनँ म आज म कुनै पनि टोललाई भन्दिनँ मैले हजुरहरूलाई नै जानकारी गराएर हजुरले जानकारी गर्नु होला भोलि खोप छ यहाँ फेरि पनि म गराउँछु भोलि खोप छ 45 वर्षदेखिको माथिको नागरिक बोकेर आउनुपर्छ नागरिक बोकेर यहाँ र भोलि खोप लाउनु आउँदै गर्दाखेरि तपाईँहरूलाई हामी उपस्थित गर्छौँ यसरी नै यहाँ कोसिसमा गर्नुहोस् धेरै भिड नगरी गर्नुहोस् 4 बजीसम्म खोप हुन्छ र अन्त्यमा संस्थालाई हामी व्यक्तिगत तर्फबाट वार्डको तर्फबाट भएर सर्वप्रथम यो संस्थालाई माथि बनाउन धेरै धेरै शुभकामना दिन चाहन्छु शुभकामना छ भन्दै मेरो सशब्द यहाँ राख्न चाहन्छु जय साकारी धन्यवाद नमस्कार